你好，万虫虫虫 ，Welcome to Plum Blog Show。哎呀，万虫，哇哇 ，Hello， 哇 ，Plum Blog。Well, guys, this is Prom Blogs and crazy things happen here. Ram in Agadi bag of wire, ekdum act karnu bhayo Chinese jasto haina. Tei ta bhanne. Chinese thyo ki Japanese ni ha bhaneko jasto Chinese nai ho. Aba ma ta timile yeti dherai bujhau jasto lageko thiyo yaar. Kasam yaar. Maile hajurlai jindagi ma bujhekai chaina. Aba yaar. Maile hajurlai bujhekai chaina. Kya baat hai? Bhayo. यो खानु हैन आजको एपिसोड चाहिँ स्पेशली मैले उहाँलाई क्वेशन गर्ने छु गुगल गरेको क्वेशन है मेरो पर्सनल क्वेशन पनि हुनेछ अलिअलि हैन पर्सनल क्वेशनहरु हुनेछ एकदम अनेस्ट भएर आन्सर दिनुपर्ने हुनेछ हजुरले हैन अनि पिरो चौचौ खादै पिरो नुडल पिरो चौचौ बाबु उठ्यो भने मैले हजुरलाई फेरि जाने छ पनिसमेन्ट दिन्छु पिरो किन खान्छौ चौचौ अरु खान्छौ र पिरो किन खान्छौ पिरो सुन्न है मेरो कुरा सुन्न न पिरो खान्छौ पेटमा पिरो खान्छौ नुडल चिसो भइसकेको छ कति कमेन्ट मागेको कुराहरु पनि रिलेट गर्ने छु मैले र अलिअलि खाँदै पनि गर्छौँ र म क्वेसन पनि सोध्दै गर्छु अनेस्ट भएर आन्सर दिनु होला नुडल खाऊँ होइन हामी मेरो चपस्टिक समात्न पनि मिलेको छैन अघि हाँड्दा हामी मजाले अन्डालाई उ गर्दाखेरि खायौँ है त हामीले ट्याक्कले नै एउटा अन्डा सिने करेन्टहरू भन्दा यो पिरो रहेछ है यो रामी नै हो नि रामिनको पिरो फेरि लामो समयसम्म बसिरहेको छ के करेन्ट होइन करेन्ट किम्ची सिम्ची के होइन म क्वेसन सुरु गरौँ त बुढो एकदम भ्याट्ट आन्सर दिनु है धेरै सोच्ने मैले पिरो अहिलेसम्म सुरु गरेको छैन तिमीले क्वेसन सुरु गर्ने भइसक्यो हजुर म चाहिँ यो क्वेसन इङ्ग्लिसमा छ होइन म इङ्ग्लिस र नेपाली दुइटैमा भन्नेछु किनकि होइन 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 अब सबैजनाको अडियन्सलाई होइन हामी नेपालीलाई नेपाली भयो होइन अरू कसरी हेर्दै हुनुहुन्छ भने बाहिरबाट होइन नेपाली बुझ्नुहुन्न भने होइन क्वेसन त बुझ्नु एटलिस्ट होइन त्यही भएको भयो अरे हामीले अब यसरी किनकि हामीले युट्युबमा हेरेका थियौँ होइन हाम्रो लाइट हो नि प्रम ब्लग्स मा स्वागत छ हजुरलाई प्रमोम जी यसलाई थोरै यतातिर गरौँ प्रमोमको लागि यो त पिरो छ नि त राजा लास्टै पिरो छ छोरो
धोइदिनुपर्छ नाइट छोडो नाइट पिरो हुन्छ यसैमा पखालेर पानी हालेर ल्याइदेऊ न ओके आएको आयो बाबाकोमा नराख है पिरो छ बाबाको प्लेट पिरो छ ल सुरु गरौँ ल सुरु गरौँ ओके ओके हामी आज क्वेसन पनि सोध्दैछौँ है है हज क्वेसन पनि सोध्छौँ मम्मी बाबालाई सो फनी ल Have you ever gone a day without wearing underwear? Have you ever gone on a date? No, have you ever gone a day without wearing underwear? Kunai din tapai underwear bina basnu bhako cha, underwear na lagaikana. मतलब बाहिर गएको होइन घर बस्दा त त्यसरी अन्डरवेयर नलाइकन बस्छु म त बाहिर हिँड्दा पो अन्डरवेयर छ अन्डरवेयर घर बस्दा के को अन्डरवेयर अनि तिमी जहिले लाउँछु जस्ट यु पुट योर अन्डरवेयर एभ्री पख न किन आया अनि अब मैले सोध्ने अर्को क्वेसन तिमीले कहिले ब्रस गर्न बिर्सेर बाहिर गएर मुख गनाउँछ भने चिगुम चप्पा छौ कति कति त्यो त नरुनुहोस् न यस्तो रमाइलो भएर छ एनिवे मैले खाना पनि पाएको छैन छोरा कच्चा रमाइलो देखेको पनि यो पिरो त छोरा लास्टै अमै ठुलो आयो अझै दुइटा आयो ल हेर दुइटा काँक्रो ल ओके लेट्स गो गोइङ अमृताको गुगलबाट खोजेको क्वेस्चन भर्सेस मेरो आफ्नो सेल्फ मेड क्वेस्चन म आफै बनाएको क्वेस्चन Have you ever gone to a corner store and stolen a candy bar? या अरु कुनै चीज कुनै स्टोरमा गएर क्यान्डी बार मतलब हैन अरु केही न केही नो मैले नि छैन मलाई त्यस्तो कहिले आएन कुरा पातिमा कसरी चोरेको देख्नु भयो साथीहरूसँग कहीँ स्टोरमा गएर साथीहरूले केही चोरेको देख्नु भएको छ म धेरै उठेँ सरी गाडी छ देख्नु भएको छ कोही साथीहरूले केही चोरेको मैले भन्न सक्दिनँ तर मेरो एक दुईजना एकजना साथीले चाहिँ एकचोटि एउटा वर्कसपबाट अर्काको बाइकबाट त्यो प्लग निकालिदिएको छ उसको प्लग बिग्रेको हामी ट्राभल गर्दै थियौँ लङ डिस्टेन्स थियो नेपालको जहाँबाट पैसा लिमिटेसन थियो एउटा बाइकको प्लग बिग्रेको थियो सो हि जस्ट पिक द प्लग म हेरेँ ओके माई क्वेसन तिमीले कहिले पसलबाट सर्टन अमाउन्ट दिएर सामान लियौ तर चाहिने भन्दा बढी पैसा फिर्ता आयो तिमीलाई चुपचाप लिएर हिँडेर भागेछौ आएको छ मलाई याद छ होइन तर म क्या मलाई एकदम ज्ञानी भन्नुपर्ने के हुन्छ मान्छेहरूलाई हुन्छ नि फिर्ता दिँदा त क्या ठुलो मान्छे भइन्छ नि त अनि त्यो भएर मैले फिर्ता पनि गरेको छु अस्तिको भन्दा पनि पिरो छ रामेन अलिक बढी त्यो रहिरहेको छ क्या तिम्रो क्वेसन लिएर हिँडेछु कहाँ कहिले टुकुचामा हामी अलिकति उता कुदलछड टेन इलेभेनमा पढ्दाखेरि टुकुचामा तरकारी किन्न जाँदाखेरि टुकुचा भन्ने थाहा छ मलाई टुकुचा तरकारी बजार कुदल सडक शङ्करदेव यतापट्टि प्रायः त्यहाँ किन्दाखेरि हतार हतार हुन्थ्यो धेरैजना आउनुहुन्थ्यो सपिङ गर्नलाई
धेरै आको कुरा चाहिँ हामीले फिर्ता गर्थ्यो लागि होइन तिमी टुकुचाबाट टुकुचामा गएर तिमीले गर्थ्यौ त्यस्तो ओके होइन मैले रिटर्न दिन्थे रिटर्नै दिन्थ्यौ रिटर्न ओके ठिक छ तिमी क्वेसन प्लिज आमामा गुगल हेरेर है गुगल हेरेर भर्सेस म नहेरिकन स्पोन्टेनियस यो हुन्छ नि पारा ल जाओस् न त ल यो हो नि त धेरैजनाले होइन धेरैजनाले धेरैजनाले चाहिँ कस्तो भन्छन् भने बिहे गरेपछि आफ्नो हुन्छ नि गर्न लागेको कामहरू करियर स्टप हुन्छ भनेर भन्छन् होइन अब हजुरलाई पनि थाहा थियो होला त्यो कुराहरू होइन अनि तपाईँको बुढीले कतिको सपोर्ट गर्छ जस्तो लाग्छ हजुरलाई होइन अनि त्यो कुरा ट्रु हो कि होइन बिहे गरेर करियरमा ह्याम्पर हुन्छ भन्ने कुरा ट्रु हो कि होइन बाबा हामी कस्तो रमाइलो क्वेस्चनबाट कहाँ यस्तो क्वेस्चनमा आएको भनेको यार गुगलै हेरेर सोध तिमी बट डेफिनेटली हेल्प हुन्छ अब हेल्प लिनेलाई हेल्प हुन्छ नलिनेलाई हेल्प नमान्नेलाई होइन तिमी यहाँ टेडीसँग काँक्रो खाएर बस्नुपर्छ टेडी लिएर आऊ त टेडी सुत्यो त्यहाँ है Why is that round pizzas come in square boxes? किन होला त square boxes round pizza? Why? किन आउँछ त्यस्तो साच्चै? Normally square boxes नै हो है। के भन्छ र? नङ्गो भन्नु? ओ भने है कसरी यार कसरी? सोच्दै गर्नु है त। गोलो र्‍याप गर्न सक्दिन होला नि त। केक पनि त गोलो स्क्वायर बक्समै आउँछ त्यो बक्स बनाउनु गाह्रो हुन्छ होला नि त यदि त्यो गोलो भयो भने रेक्टेङ्गल भएन स्क्वायर भएन भने त बक्सै भएन नि यार अफकोर्स के रहेछ आन्सर पनि छ छैन यो खाना एकछिन ढिलो गरेपछि किन सेलाइहाल्छ खाना एकछिन ढिलो गरेपछि किन सेलाइहाल्छ जे कुरामा पनि लागु हुन्छ हामीले कसैसँग एकदमै धेरै रिस उठेछ अहिले भर्खरै होइन एक घन्टा पछि त्यो रिस त्यति नै हुँदैन क्या सेलाउँछ क्या सेलायो भन्छ त्यो रिस सेलायो भन्छ त कम हुन्छ क्या तातो चिज पकाउँदा पकाउँदै र एकछिनमा भइहाल्छ एकदम हजुरको लाइफमा होइन अहिले कति इयर्सको हुनुभयो ल 25 प्लस हुनुहुन्छ होइन तपाईँको लाइफमा अहिलेसम्मको एकदमै एम्बेरेसिङ मोमेन्ट चाहिँ के हो भन्नु नि त म 25 प्लस रे एम्बेरेसिङ मोमेन्ट अहिलेसम्म एकचोटि बाटोमा एउटा दिदी जस्तो माने के मैले मेरो दाइको मिजुको दिदी मतलब मितिनी दिदी जस्तो देखेँ कि दिदी भनेर बोलाएको म क्या खुसी भएर स्कुलबाट फर्किने बेलामा होइन मलाई लाग्छ आजसम्म मलाई सबैभन्दा इम्बेरेसिङ लागेको त्यही नै हो अरू कोही सम्झेर मैले अरू कोहीलाई बोलाएको राखेको बोलाइरहेछु कि मतलब नचिनेको मान्छेलाई मैले चाहिँ होइन अब हजुर सोध्नु भयो मेरो नि एम्बेरेसिङ मोमेन्ट थिएटरमा ड्रामा हेर्न गइराखेको थियो नि त हामी अनि मैले चाहिँ एकचोटि थिएटरको ट्रेनिङ लिएको थिएँ होइन त्यो बेलामा एकजना निराजन समथिङ के नाम गरेको दाइ हुनुहुन्थ्यो अनि अब थिएटरको ट्रेनिङमा भेटेको दाइ अर्कोचोटि थिएटरको प्ले हेर्न जाँदाखेरि एकजना दाइ भेट्नु भयो होइन मलाई लाग्यो उहाँ नै हो क्या होइन अनि दाइ यसरी दाइ के छ खबर भनेर भनेको त्यो केटा ट्वा परे है को तिमी भन्यो यति धेरै मान्छे थियो क्या त्यो प्ले हेर्दा मलाई यस्तो लाज भयो नि त्यहाँनिर
त्यो एकचोटि मात्र होइन कि त्यही मान्छेले अर्कोचोटि पनि दाइ के छ खबर भनेर सोधेँ क्या सेकेन्ड टाइम भेट्दा पनि त्यो मान्छे मलाई देखि कि हाँस्थ्यो कि अरू बेला पनि हुन्छ नि अब कहीँ अब यसो त्यही हो मेरो एम्बारेसिङ मोमेन्ट चाहिँ नत्र त्यस्तो एकदम खतरा चाहिँ छैन नेक्स्ट क्वेशन प्लीज यो त हजुरलाई त इम्बारेसिङ हो त्यो हुँदैन होइन तपाईँले होइन तपाईँ एकदम अमर हुनुहुन्छ भने होइन तपाईँ मर्नु नै पर्दैन भने चाहिँ होइन के गर्नुहुन्थ्यो जिन्दगीभरि के फिल गर्नुहुन्थ्यो के गर्नुहुन्थ्यो कामहरू तपाईँ अमर हुने भए होइन के गर्नुहुन्थ्यो कति बााउन्ड्री राख्छौँ नि त हामीले लिमिटेसन हुन्छ नि त हामी हेल्दी रहनुपर्छ मलाई मर्छु भनेर डर लागेर गर्न नसक्ने कुराहरू सबै गर्थ्यो होला ट्राई गर्थ्यो होला के के पर्छ त्यसमा एउटा दुईवटा कुरा जस्तै छतबाट उड्न सक्छु कि भनेर फाल्थ्यो होला तर फेरि एन्ड अफ द डे नमर्ने पो घाइते भएर सुत्नु पऱ्यो भने त तर लास्ट कारण यो झन् चिसो खानु नहुने रहेछ काठमा है दातै सेन्सिटिभ भयो यार तिमीलाई अहिलेसम्म कसैले प्रपोज गरेको अनि सरी तिमी त मलाई दाई जस्तो लाग्छ अथवा भाइ जस्तो लाग्छ भनेको छ कलेजमा छ भने त्यो फिलै हुँदैन नि त म थर्ड सेमिस्टरमा पढ्दाखेरि सेभेन्थ सेमिस्टरको एकजना दाई हुनुहुन्थ्यो होइन उहाँ दाईले अगाडि नै आएर त होइन तर फेसबुकमा कस्तो त पिरो भएको हो यो तिमी मलाई एकदम मनपर्छ बिए नै गर्छौ भनेर सोध्नु भएको थियो भर्खर थर्ड सेमिस्टरमा पढ्दै थिएँ अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने अब थर्ड सेमिस्टर सेभेन्थ सेमिस्टरको त कहाँ बुढो मान्छे जस्तो लाग्यो कि अनि कस्तो ठुलो मान्छे जस्तो लाग्ने अनि कहाँ दाई त्यस्तो हुन्छ र तपाईँको यत्रो ठुलो मान्छे म त भर्खर सानै छु भनेर चाहिँ मैले आन्सर दिएको थिएँ कि टु एक्स नखाएको धेरै बानी बिग्रिँदो रहेछ रामिन नखाएको धेरै भयो करेन्ट सरेन्ट अरूले त्यो पिरै नलाग्ने नि त त्यो छेडिक पिरो हु वाज युर फर्स्ट एभर क्रस को थियो तपाईँको फर्स्ट क्रस म बच्चै थिएँ होला होइन एकदम पुन्टे के यो जस्तै अलिकति ठुलो विनायक ज्योतिको भनौँ होइन मलाई मेरो टोलमा मेरो घरमा इभन सबैले एउटा केटीको नामले जिस्काउँथ्यो कि होइन अनि मलाई चाहिँ साँच्चै त्यो मेरो म लजाउँथे अरे कि सो त्यसरी हेर्दाखेरि त्यो मेरो प्रोसेस लाग्थ्यो बट एकचोटि एउटा यस्तो रमाइलो इन्सिडेन्ट भयो म क्लास सिक्समा पढ्थेँ अनि हामीलाई अप्सनल म्याथ पढाउने टिचर एकदम जस्ट यङ हाइटमा एकदम कम हुनुहुन्थ्यो कि होइन रातेलेर म्याङ्गो हाइटमा एकदम कम हुनुहुन्थ्यो अनि तर उहाँले अरू केटाहरूले अथवा अरू स्टुडेन्टले जिस्काउँछ भनेर होला उहाँ एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो कि अनि आफ्नो क्लासमा कसैले के गर्यो भने बहुत स्ट्रिक्ट पनिसमेन्ट दिने कि लाइक लिटरली 500 times उपवास गराउने कि त्यो सिक्स क्लासमा पढ्ने बच्चालाई 500 times लिटरली कति त भ्युस हुन्थ्यो लड्थ्यो पनि होइन अनि बिचरा पछि सरलाई हार्ट अट्याक भयो यार कति सरी सर सरी सर सर तर त्यो सरले एकचोटि मलाई क्लासमा कस्तो इम्बारेसिङ मोमेन्ट बनाइदिनु भएको छ म चाहिँ एउटा केटीलाई म रोमान्टिक खालि नेचरको थिएँ होइन मतलब लभ सब अलि सिरियसली लिन्थ्यो अलि हिरो मतलब फिल्म टाइपको सोच्थेँ क्या लाइफलाई होइन अनि
एउटा केटीलाई म पुरा एकदम लुकी लुकी हेर्दो रहेछु कि स्टेयर हान्ने होइन आई एम ओपनिङ अप टुडे सरी स्टेयर हान्ने होइन लुकी लुकी हेर्थेँ लाइक कहिले कहिले टोलाउँथे छुट्टै कुरा होइन अनि त्यो एक दिन टोलाएको त्यो सरले समात्नु भयो चकले हान्नु भयो अब हामी ला कति इमेजिन गर्न सक्छौँ नि त्यो सरले कति स्ट्रिक्ट पनिसमेन्ट दिन सक्नुहुन्छ भनेर है टेन्सन भइरहेको थियो तर त्यो सरले मलाई उल्टै त्यो केटीसँग बसेको साथी छ नि उसलाई हटाएर त्यो साथी सीमा थियो तिमी उठ त तिमी जाऊ त भनेर उसलाई चाहिँ अर्को साइडमा राखेर मलाई प्रदीप तिमी अब उठे यहाँ आएर बस त्यत्रो टाढा डिस्टेन्सबाट किन हेर्नु नजिकैबाट हेर न भनेर क्या भनेर म इम्बारेस फिल भयो क्लासमा जस एउटा रमाइलो मोमेन्ट सेयर गरिहाल्यो इम्बारेसिङ मोमेन्ट मतलब मलाई त्यो पनि म स्कुल पढिन्जेल मेरो त्यो क्रस हो ल च्यात होइन बस बस तिमी यो टिस्यु च्यात छोराहरू ल च्यात न ल टिस्युमा लेख त तिम्रो नाम लेख प्रमोम लेख लो कलम अनि घरमा कहिले झुटो बोलेर तिमी बाहिर बाहना बनाएर बाहिर निस्केको छौ फातुको बर्थडे छ अथवा फलाना भनेर अर्को काममा निस्केको छौ अब डराउनु पर्दैन तिम्रो घरको के भन्नु न मम्मी बुवा यस्तो थियो कि हाम्रो चाहिँ दाइले चाहिँ किनकि कलेज पढ्दादेखि त स्कुल पढ्दा त अब त्यस्तो मतलबै हुन्थेन होइन कलेज पढ्दा हो नि त मेन कुरापाती आउने त अनि त्यो भएर कलेज पढ्दा मेरो बुवा मम्मीसँग म थिइनँ दाइसँग थिएँ दाइसँग हुँदा दाइसँग मलाई एकदम डर लाग्थ्यो होइन झुट बोल्नु डर लाग्थ्यो क्या बुझ्नु भयो नि लाग्थ्यो कि कोही न कोही दाइले चिनेको मान्छे काहीँ न काहीँ छ भन्ने जस्तो फिल हुन्थ्यो क्या त्यो भएको भएर एकदमै डर लाग्थ्यो तर म सुटिङमा गएको थिएँ क्या एकदम अब एक्टिङमा रहर लागेको आफूलाई पनि त्यो सिरियलको सुटिङमा गएको थियो अनि दिदीलाई खाजा पुर्याउँछु अनि कलेज जान्छु भनेर अनि दाइलाई त्यो भनेर गएको थिएँ अनि अब बिहान 6 बजे निस्केको मान्छे बेलुका 6 बजे घर आइपुग्दा दाई पनि अफिसबाट चाँडो आइपुग्नु भएको रहेछ ए स्याटरडे थियो अनि दाइले त यति घन्टा टक्क टाइम गरेर यति घन्टा त कहाँ हरा थिएस् भनेर भन्नुभयो दिदीलाई चाहिँ थाहा थियो होइन अब दाइसँग डराउनु भयो सेयर गर्न सकिनँ मैले त्यो एकदम त्यो गाह्रो हुन्थ्यो अब त्यस्तो कुराहरू अब जान दिनुहुन्न भन्ने हुन्थ्यो होइन अनि त्यसपछि घरमा त्यसरी आइपुग्यो अनि दाइले एकदम अगाडि राखेर टिचरले जस्तो यति घन्टा त यति बजी गएको यति बजी आइस यति घन्टा कहाँ गएको थिएस् भन्नु है अब के भन्ने भन्ने भयो नि त अनि त्यसपछि त्यही पनि डराइ डराइ सुटिङमा गएको थियो अनि दाइले पत्याउनु भएन एक चाप्पड चाहिँ थाहा छु मैले नराम्रोसँग त्यो गफ त हानेन जस यहाँ भनेर यहाँ त गएन के गर्नु नै नै सुटिङमा चाहिँ गएको थियो कि एउटा सिरियलको टिचरले होइन टिचरले पढाउँदा पढाउँदै क्लासमा निदाउनु भएको छ तपाईँ कहिले कति कति छ कति मलाई क्वेसन क्वेसन निदाको भन्दा नि एउटा इन्ट्रेस्टिङ अर्को थियो कि मेरो नङ फोक्ने बानी है एकदम है एकदम अनि मेरो नङ टोक्ने बानी होइन अनि एउटा म्याम हुनुहुन्थ्यो सङ्गीता म्याम बिस्किट छान्नुलाई लो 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 बिस्किट खाऊ लो सङ्गीता म्याम हुनुहुन्थ्यो होइन अनि म नङ टोक्थेँ कि एकदम त्यो म्यामले चाहिँ मलाई माया गरेरै हो अफकोर्स होइन सबमा यस्तो नोटिस जारी गरिदिनु भयो कि प्रदीपले
नङ टोकेको जो कोहीले देख्छ त्यसलाई उसलाई पिट्ने अधिकार छ। यानि कि मैले जहाँ कहीँ जतिखेर नङ टोकेको जसले देखे पनि मलाई पिट्न पाउने भयो के। उनीहरूले केही गर्यो भने मलाई भन्ने भनेर भन्नुहुन्थ्यो होइन। त्यो म्यामलाई मैले यति माया गर्थेँ, त्यो म्यामलाई यति माया गर्थेँ मैले कि एक दिन क्लासमा यसै बसिरहेको बेला म बच्चै हुँदाखेरि चाहिँ मम्मी युएस जानुभयो अनि म टोलाएर बस्दो रहेछु होइन मम्मी सम्झेर होइन। त्यो म्यामले पढाइरहेको बेला मम्मीले ए मम्मीले रे कि म्यामले के भनेर मलाई प्रदीप भनेर बोलाउँदाखेरि मैले हजुर मम्मी भन्दैछु कि निदाको बेलामा सब क्लास हाँस्यो तर त्यो म्यामले मलाई कति मायाले झन् अलिअलि भने मेरो छोरा भनेर सबैको अगाडि सो त्यो चाहिँ मलाई एकदम याद आउने मोमेन्ट हो। हामी स्कुलमा हुँदा त्यो म्यामले सबलाई तिम्रो टिफिन ल्याऊ एकअर्कासँग बाँडेर यहाँ क्लासमा हामीले ड्राई पिकनिक जस्तो गर्नुपर्छ पनि भन्नुहुन्थ्यो कि बहुत याद आउँछ। तिमीले खान सकेनौ टोको त यो के गर्ने त तिमीले मैले कहिले साथीहरूको लुगा मागेर लाएको कति कति हस्टेल बस्दाखेरि साठी साठी लाइन्थ्यो एउटा कुरा भन्छ हजुर कतिजनालाई थाहा छ मैले मजाको टिभीमा इन्टरभ्यू लिन्छु त्यही बेला म हस्टेल बस्थेँ के भयो छोरीलाई मजाको टिभीमा काम गर्दाखेरि म हस्टेल बस्थेँ अनि त्यो बेलामा अब दिनको एउटा इन्टरभ्यू लिनु पर्थ्यो त्यो मेरो जब थियो होइन त्यति मेरो आफ्नै च्यानल पनि थिएन मलाई त्यो फ्रिडम पनि थिएन कि मन लाग्दा लिऊ मन नलाग्दा नलिऊ होइन बलेर बलेर अनि त्यो बेलामा चाहिँ हामी रुममा जे होस् हस्टेलमा दुई चार पाँच पाँचजना बस्थ्यौँ रुममा होइन एउटा रुममा पाँचजनामा पुरै एकदम दिदी बहिनी जस्तो थियो मलाई दिनदिनै इन्टरभ्यू लिनलाई दिनदिनै नयाँ लुगा पुग्थेन होइन स्यालेरी जम्मा 15,000 थियो हामी एकदम साठी साठी लुगा लगाउँथ्यौँ क्या त्यति बेला बहिनीहरूको लुगा त मैले यति लगाएँ पुरै छोडिदिनु न छोराले पनि पानी पानी गरेर एकदम सताइरहेछ हाम्रो राम्रो पनि सकिसक्यो हिरो भयो अब एकछिन दौडिन कुद्न मन लागिसक्यो कहाँ कहाँबाट धुवा निस्किनु एकछिन आई निड टु अलाउ इट निस्किनु। आजको एपिसोड कस्तो लाग्यो तपाईँहरूलाई यसै ऱ्यान्डम क्वेसनहरू सोधियो एकअर्कालाई होइन यस सर यस म्याम फेरि पनि अर्को क्वेसन लिएर हामी क्वेसन आन्सर राउन्ड तपाईँहरूलाई के क्वेसनहरू छ अथवा तपाईँहरू क्वेसन आन्सर राउन्ड एउटा गर्न चाहनुहुन्छ हामीलाई क्वेसन सोध्न चाहन्छौँ प्लिज गो एन्ड ड्रप इन युर क्वेसन्स इन द कमेन्ट सेक्सन गाइज ओर प्राइभेट एकदम मेन्सन होस् नै भन्न चाहनुहुन्छ भने हामीलाई इमेल पठाउन सक्नुहुन्छ आफ्नै prom@gmail.com र त्यो बाहेक पनि एकदम पर्सनल्ली चाहनुहुन्छ भने हामीलाई फेसबुकमा प्रदीप बासोला पिआरडी र अमृता खनाल गएर तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ मेसेज पठाउन सक्नुहुन्छ एन्ड विल डेफिनेटली गिभ इट अ लुक होइन के गर्न सक्छौँ हामी भन्छौँ हा वेल यो हट नुडल्सवाला च्यालेन्ज आइएम स्योर अमृताले फेरि राखेको अस्तिको तपाईँले मन पराइदिएरै हो यस्तो खाले चिजहरू धेरै मन नपराउनु गाइस राम्रो होइन नि होइन अब चाहिँ कादै थ्याङ्क यू सो मच गाइस वी लभ यु टु वाट एभर यु वान्ट टु डु हाम्रो अडियन्सले सोधेको थियो एउटा दुइटा क्वेसनको आन्सर दिन मन लाग्यो अस्ति पनि दिएको थियो बाबु कति टाठो हो कति मन्थको भयो कति वर्षको भयो 19 मन्थको भयो बाबु चाहिँ अनि त्यो तपाईँहरूको आफ्नै घर हो भनेर धेरै सोध्नुहुन्छ हो यो हाम्रो आफ्नै बाबुआमाको घर हो
आफ्नै बाबाको घर हो यो होइन, हामी आफैले बनाउन चाहिँ सकेका छैनौँ, कुनै दिन बनाइ होइन, म आफै आएर किनेर मैले नै एकदम ओके गरेर किने, पैसा त हजुर ल्याएन नि त मेरो बाबा आमाको, हामीले कमाउनै छ, बाबा आमालाई चाहिँ प्राउड फिल गराएर हामीले एउटा घरमा राख्नु छ होइन। अनि दादा दिदी कहाँ जानुभयो, दादा दिदी कहाँ जानुभयो भनेर सोध्नु भएको छ। बानेश्वर हुनुहुन्छ अहिले दादा दिदी, अब एक दुई महिना पछि रिटर्न हुनु। यार अलिकति यसो राम्रो क्वेशन सोध्नु के, मतलब सक्सेसफुल करियर कन्सेप्ट देखाउनु भएको नि त, चाहिने कुरा गर्दैछु नि होइन। करियर सम्बन्धी के तपाईँहरूलाई अप्ठ्यारो भइरहेको छ, मिडियामा कसरी आऊँ अथवा मैले आफ्नो युट्युब च्यानल कसरी सुरु गरौँ, तपाईँ युट्युब च्यानल चलाइरहेको छ भने कस्तो खाले कन्टेन्ट क्रिएट गरौँ, तपाईँहरूले कसरी गरिरहनु भएको छ, चुनौतीहरू कसरी पार गर्नुभयो, कस्तो खाले चुनौतीहरू थियो होइन, तपाईँहरूको जर्नी कस्तो रह्यो, तपाईँहरू एकअर्कालाई कसरी फगिभ गर्न सक्नुहुन्छ, फगिभ गर्नुहुन्छ अथवा कसरी कम्प्लिमेन्ट गर्नुहुन्छ, कसरी एकअर्काको मिस्टेकलाई कमजोरीलाई होइन ओभरलुक गर्नुहुन्छ, यावत खाले प्रश्नहरू बाहेकका अन्य प्रश्नहरू पनि सोध्न सक्नुहुन्छ, पर्सनालिटी ग्रुमिङदेखि लिएर फिटनेसदेखि लिएर देयर आर सो मेनी थिङ्स, पर्सनल क्वेसन्स भनेको चाहिँ खासै त्यति मलाई चाहिँ रमाइलो लाग्दैन, टु बी अनेस्ट है, आई डोन्ट वान्ट टु बी सो रुड सो हार्स, बट त्यस्तो पर्सनल क्वेसन्स भनेको चाहिँ सबैको एउटै हो कि, मतलब अब कहाँ जानुभयो त सामान्य क्वेसन हो, त्यो त भन्न पायो सोध्न पायो यसलाई मैले ठुलो माने होइन, तर कति पर्सनल जानुहुन्छ कि, कति चाहिँ मैले उहाँहरूलाई डिस्करेज गरेँ होइन, कमेन्ट नगर्नु भने होइन, तर अझै क्वेसन पनि फ्रुटफुल आयो भने हामीलाई पनि आन्सर दिन कस्तो मजा लाग्यो, अथवा हामीलाई पनि त्यो आन्सर दिनको लागि के होमवर्क होस्, च्यालेन्ज होस् होइन, त्यस्तो होस्, त्यस्तो भयो भने कति राम्रो हुन्थ्यो होला, कति मजा आउँथ्यो होला भन्ने चाहिँ मलाई लाग्यो। हो दिस इज अ अनेस्ट ओपिनियन। मेरो चाहिँ के हुन्छ भने यो कुरामा होइन, मलाई चाहिँ होइन हजुरको कुरा ठिक होइन, हरेक खाले क्वेसन त सोध्न सक्नुहुन्छ तर यस्तो सोधिदिनु अझै मजा आउँछ हामीलाई दिन मात्र होइन, किनकि हाम्रो अडियन्सहरूलाई पनि यो घरबारको यस्तो पर्सनल कुराहरू धेरै धेरै इन्टरटेन गर्न गाह्रो हुन्छ कि, फेरि यस्तो गयो भने सधैँ एउटै क्वेसन हुन्छ कि, आज तपाईँले सोध्नुहुन्छ अर्कोले अर्को दिन सधैँ एउटै हुन्छ, बरु आइडियामा कुरा गरौँ ताकि त्यसलाई खण्डन गर्दै अरू अरू चिजहरू आओस्, त्यसमा हामी अगाडि बढिरहन सकौँ, यात्रा हाम्रो जारी रहोस्, कन्भर्सेसनबाट पनि इन्टरेक्सन होस्। मलाई चाहिँ के लाग्छ भने होइन, हाम्रो अडियन्सहरू जति पनि हुनुहुन्छ एकदम इन्टेलिजेन्ट हुनुहुन्छ होइन, कति कुराहरू लेख्नुहुन्छ नि एकदम खुसी लाग्छ, र यति धेरै त्यो हुन्छ नि, कति धेरै कुराहरू सोचेर लेखिराख्नु भएको हुन्छ कि हाम्रो बारेमा, हाम्रो लागि होइन, कति कुराहरू लेख्नु भएको हुन्छ, कति कुरा हामीले ख्याल गरेका हुँदैनौँ, तर हामी भ्लग बनाइराख्दाखेरि हजुरहरूसँग कनेक्ट भइराख्दाखेरि हामीसँग कनेक्ट हुँदा हजुरहरूलाई पनि फाइदा होस्, हामीलाई पनि फाइदा होस्, कसरी फाइदा होस् त भन्दा एकअर्कालाई इन्फर्मेसन दिन सकियोस्, हामीले जानेको कुरा तपाईँले दिन सकियोस्, तपाईँले जानेको कुरा हामीलाई, त्यो भएको भएर हजुरहरूले अलिकति टफ क्वेसनहरू सोध्नु भयो भने पनि हामीलाई रमाइलो लाग्छ होइन, अलिकति केही कुराहरू सोद्धाखेरि हामीलाई रमाइलो लाग्छ भन्न खोज्नु हो तपाईँले। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, बुझ्नेलाई चाहिँ हिराको माला, त्यही भएर यो कुरा चाहिँ ककरलाई हिराको माला चाहिन्छ विचार गर्न। फर नाउ वी हैव कम टु द एन्ड गाइस, थ्याङ्क यू सो मच फर स्टेइङ विथ अस अल थ्रु आउट द सो, हामी यसै रमाइलो कुराकानी गरिरहन्छौँ, हामी आइरहेछौँ, हामी आइरहन्छौँ, वी आर नट स्क्रिप्टेड, हामी जे आइरहेछौँ जे गरिरहेछौँ मनबाट गरिरहेछौँ होइन, केही सुझाव सल्लाहहरू छ भने हामीलाई दिनु होला, गाह्रो भइसक्यो पिरोले, थ्याङ्क यू, बाई बाई, लाइक गरेर आउँछु म त्यसको टाइट भएर।